गाडी रोक्नुहोस् पुरा हिरो स्टाइलिस मतलब पुरै मतलब बिना हेलमेट कोने घुमिरहनु भएको छ के मतलब तपाईको विचारमा के छ मतलब लाइसेन्स निकाल्नु छिटो यहाँ ब्लू बुकहरु सबै हेलमेट लगाउनु भएको छैन यसको त अलगै फाइन लाग्छ अब ए नयाँ हो कि क्या हो यो मतलब क्या मतलब नयाँ जग्गा लगे क्या मतलब क्या ना मतलब क्या ना बुझाउ तोरा मतलब ये भन्ने भामा नि चिन्हले क्या ना क्या मतलब वहाँ हमरा चिन्है छ किन तपाईले मलाई चिनिरहनु भएको छ कि छैन तपाईलाई चिन्नको लागि तपाईको राजाको प्रधानमन्त्रीको छोरा हो यो देश तपाईको बाउको हो है छिटो छिटो यहाँ हेलमेट लगाउनु भएको छैन तपाईलाई अब फाइन लाग्छ 1500 देखि 2000 सम्म म फाइन काट्छु अब तपाईलाई ए कोही नहीं देखिरहो नेताजी जोड़े डाइरेक्ट संपर्क था है नहीं ओए सर ता सुन्नु नेताजीसँग पुरै डाइरेक्ट सम्पर्क छ हाम्रो के मतलब कुत्ता छापको जुन नेता छ नि त्यो हाम्रो अंकल हो बुझ्नु भयो नि त्यसैले तपाईलाई अलि फेरि म नोकरीबाट निकाल्न पनि सक्छु के तपाईले त्यो कुरा म तपाई बुझ्नु के मतलब यो जुन हुन्छ नि यो हेलमेट किन लगाउनु नलगाएको मैले त्यो तपाईलाई थाहा छ किन नलगाउनु भएको तपाईले हेलमेट यदि लगायो भने केसमा भएको जुन डिजाइन छ मेरो फैसन बिग्रिहाल्छ है मतलब 1 घण्टा लगाएर 2 घण्टा लगाएर म यहाँ सैलुनमा गएर है 5-1000 रुपैयाँ खर्च गरेर आफ्नो केसलाई स्टाइलिश बनाएको हुन्छु अनि त्यसमा हेलमेट लगाइदियो भने त्यो स्टाइलिश केस के भइहाल्छ त बिग्रिहाल्छ त्यसैले म मतलब आफ्नो केसको डिजाइन नबिग्रियोस् भनेर यो हेलमेट लगाउँदिन बुझ्नु भयो तपाईले इज यु क्लियर अन्डरस्ट्यान्ड